सरकारमा सबै त समर्थन गर्ने दलहरु पनि राप्रपा सरकारलाई समर्थन गरेका छ सरकारमा सामेल भएको छैन त्यही हैसियत नेपाली कांग्रेसले पनि आफूलाई प्रतिपक्षको होइन कि एउटा सहकार्यको जुन राखेको छ यो खुसीको कुरा हो धेरै खुसीको कुरा हो प्रतिपक्ष दलका नेताज्यूले डेमोक्रेसीको एउटा नयाँ भाष्य त्यो पनि स्थापित गर्नुभएको छ नयाँ भाष्य यसमा देशमा पनि छलफल होला विदेशमा पनि छलफल होला इतिहासमा पनि छलफल होला यो भाष्यको सम्बन्धमा इन्टरप्रिटेसन नयाँ इन्टरप्रिटेसन छ जे होस् अहिले मैले उहाँको एक शब्द खण्डनै गर्नु भएन सरकारलाई समर्थन गरिराख्नु भएको छ कतै खण्डन गर्न मिल्छ अहिले त कुरै गर्ने कुरा भएन मैले केही तर एउटा कुरा भन्छु म 15 सालमा संसद बन्यो 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन् म होइन 48 सालमा निर्वाचन भयो 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो म होइन गुरुजी आफूले गरे कुरा कतिपल्ट संसद विघटन गरियो कतिपल्ट के भयो माननीय शेरबहादुर जीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन मेरा मित्रलाई म सोध्न चाहन्छु यहाँले होइन संसद विघटन गरे मैले त्यति बेला समर्थन गरेको थिएँ अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन सत्ता पक्ष भनेको के हो प्रतिपक्ष भनेको के हो त्यसको एउटा विश्वव्यापी परिभाषा विश्वव्यापी मान्यता विश्वव्यापी अभ्यास छ त्यसमा म अहिले बहस गर्न चाहन्न शेरबहादुरजीलाई धन्यवाद मात्रै भन्न चाहन्छु समर्थनका लागि ग्लासमा चिया मागिराखेको छ भने तपाईँ ग्लासमा नदिएर नखन्याएर बाहिरपट्टि खन्याएर कार्पेटमा किन पोख्नुहुन्छ कार्पेट पनि बर्बाद चिया पनि बर्बाद भनेको थिएँ मैले नेपाली कङ्ग्रेसले सुन्नुभयो जस्तो लाग्यो कपमै चिया हालिदिनु भयो थ्याङ्क यू भेरी मच वास्तवमा विरोध गर्ने त कुनै ठाउँै छैन नि प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन कसैको लागि पनि ठाउँ छैन त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन दुई वर्षपछि त भोट हाल्छु भनेकै थियो दुई वर्ष अगाडि नदिँदाको नै कुरो हो यो होइन दुई वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने मामुली कुरा हो त्यो दुई वर्षपछि त हाल्छु भनेकै थियो यसमा बहस नगरौँ ठिक छ यो एकदम राम्रो निर्णय हो म नेपाली कङ्ग्रेसको निर्णयका लागि स्वागत मात्रै गर्दिनँ कि धन्यवाद भने नि मैले अघि नै धन्यवाद भन्छु प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले समर्थन जनाइसकेका छ यदि यो समर्थनभित्र सदा सहायता बाहेक अरू कुरा छैन भने यदि यो समर्थन कुनै जाल होइन भने यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत यो के छ ढोक्सा हो भने म भन्न चाहन्छु जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ किनभने त्यस खोलीबाट पानी त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन त्यसर्थ तर मैले विश्वास गरेको छु नेपाली काङ्ग्रेसले पनि त आफै अन्तिम पटक संसद विघटन गरेर प्रतिगमनमा पुर्याएर माघ 19 पुर्याएको सम्झिएर प्रति संसद विघटन भनेपछि प्रतिगमन ठान्नुहुन्छ जस्याङ्ग हुने नि
सधैं त्यस्तो हुँदैन, सधैं त्यस्तो हुँदैन।